जय मसी, प्रेज द लॉर्ड, सावत सालोम। म पटना बिहारबाट प्रभु यीशु मसीहको सेवक भाइ धनराज थापा फेरि तपाईहरुको बीचमा म परमेश्वरको वचन लिएर आएको छु मेरो प्रियो। अनि हामीले परमेश्वरको वचनबाट हेरिसकेका थियौं प्रभुको 7 आत्माहरू अनि 7 आत्माको सारांश मैले तपाईलाई बताइसकेको छु। अनि प्रभुको 7 आत्माहरू मध्येमा मैले प्रभुको आत्मा बताइसकेको छु। 7 आत्माहरू मध्येमा त्यहाँबाट आज हामी बुद्धिको आत्माहरू के हुन्, बुद्धिको आत्मा अनि बुद्धिका आत्माहरूका के काम छन् भनेर हामी देख्ने छौं। अनि हामी यो भन्दा अनि पिछाडी अझै प्रभुको आत्माको प्रभुको समझको आत्मा हामी यो भन्दा अगाडि अझै हेर्ने छौं। अनि सल्लाहको आत्मा हामी हेर्ने छौं। अनि सामर्थ बलको आत्मा हामी हेर्ने छौं। अनि ज्ञानको आत्मा अनि प्रभुको भएको आत्मा हामी हेर्ने छौं। मैले भनिसके कि पहिले हामी प्रभुको आत्मालाई हामीले हेरिसकेका छौं। अब हामी हेर्नु जाँदै छौं बुद्धिको आत्मा। मेरो प्रियो, यो 7 स्पिरिट जो 7 आत्मा परमेश्वरको जो 7 आत्मा हुनुहुन्छ, यो 7 आत्मा के हुन् खास अनि मानिसको जीवनमा यो कसरी काम गर्नुहुन्छ यो परमेश्वरको आत्माले भनेर आज हामी बुद्धिको आत्माले कसरी पुरानो नियममा काम गर्यो भनेर हामी हेर्ने छौं। अनि नयाँ नियममा हाम्रो जीवनमा बुद्धिको आत्माले कसरी काम गर्छ भनेर हामी हेर्ने छौं। आउनुस् हामी सुरु गरौं। प्रभु यीशु मसीह, तपाईलाई हामी धन्यवाद, स्तुति, महिमा, प्रशंसा दिन्छौं। मेरो जिब्रोमा, मेरो होठमा बोल्ने सबै शब्दहरुमा ख्रीष्ट यीशु मसीहको रगत लगाउँदै मेरो वाणी, मेरो आवाज होइन तर तपाई परमेश्वरको इच्छा र तपाई परमेश्वरको वाणीलाई प्रकट गर्नुहोस्। अनि सुन्नेहरू सबैलाई, श्रोताहरूलाई ख्रीष्ट यीशु मसीहको रगतको अभिषेक र सामर्थ उहाँहरूको जीवनमा हरेक यो बुद्धिको आत्माले, यो बुद्धिको वचनले, परमेश्वरको डर भएको वचनले काम गरेको होस् भन्ने म चाहन्छु। अनि तपाईको राज्यमा उहाँहरू वृद्धि हुँदै फल्दै फुल्दै बढ्दै जाउन् भनेर म प्रार्थना गर्छु ख्रीष्ट यीशु मसीहको नाम, आमेन। बुद्धिमानीको वा बुद्धिको आत्मा मेरो प्रिय हामी देख्न जाँदैछौँ प्रभुका 7 आत्माहरू मध्येको दोस्रो चाहिँ बुद्धिमानीको आत्मा हो, जो चाहिँ आज हामी हेर्दैछौँ। बुद्धिमानीको आत्माको हाम्रो अध्ययनमा बुद्धिको व्याख्या हामीले गर्नै पर्छ। यो वास्तवमा धेरै कठिन कार्य हो, किनभने बुद्धि वा बौद्धिकता एउटा व्यापक अर्थ जनाउने शब्द हो। अनि यसको यो अर्थ जनाउने शब्दहरूको अर्थ अनि थुप्रै कुराहरू जान्नेको अर्थहरू त हामी पनि जान्न सक्दैनौँ, किनभने यो जान्ने अनि यो सबै बुझ्ने चाहिँ स्वर्गको परमेश्वर हुनुहुन्छ। यिर्मया 33:3 भन्छ, जति कुराहरू प्रकट गरिएका छन् तर जो गुप्तको कुराहरू छ, गुप्तको कुरा छ। तर परमेश्वरसित जब हामी प्रार्थना गर्छौं, हामी बिन्ती गर्छौं, त्यो कुराहरू परमेश्वरबाट हामी के हुन्छौं, हामी पाउँछौं। यसकारणले आउनुस् मेरो प्रियहरू, आज यो कुराहरूलाई हामी हेर्नु जाँदैछौँ अनि हेर्नेछौँ। अनि भरसक पवित्र आत्माले जो म तपाईहरुलाई बुझाउँछु त्योभन्दा धेरै मात्रामा तपाईहरुलाई बुझाइदिनु हुनेछ। अब यो यसको अर्थ जो बुद्धिमानीको जो अर्थ चाहिँ, यसको अर्थ बुद्धिमानी पूर्वक काम गर्नु हो, यो ठीक छनौट गर्नु हो अनि ठीक सोच सम्झेर काम गर्नु हो। त्यसकारण जीवन बुद्धिमानी साथ जिउनु हो, जो चाहिँ हामी मूर्ख त होइन, बुद्धिमानीको साथ जीवन जिउनु हो। अनि हामीले जब वचन पढ्छौं त प्रभुको भय बुद्धिको सुरुवात हो र दुष्टताबाट अल्गिनु साँचो समझ हो। हितोपदेश 9:10 अनि अयुब 28:28 भनेर हामीलाई के यो कुराहरू बताएको छ।
अब हामी हितोपदेश 9:10लाई हामी हेर्नेछौँ। परमप्रभुको भय मान्नु नै के हो? बुद्धिको सुरुवात हो। हामीले जब परमेश्वरको भय मान्नु थाल्छौँ त्यो दिनदेखि चाहिँ हाम्रो बुद्धिको सुरुवात हुन्छ मेरो प्रियो भनेर वचनले भन्छ। र परम पवित्रताको ज्ञान नै समझ शक्ति हो। अनि हामी परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो। जब हामी प्रभुको भय मान्छौँ बुद्धिको सुरुवात हुन्छ, हामीमा बुद्धि आउँछ। र परम पवित्रताको ज्ञान नै समझ शक्ति हो। उहाँको ज्ञान चाहिँ हाम्रो निम्ति के हो? समझ शक्ति हो। जब हामीले उहाँको डर मान्नु थाल्छौँ हाम्रो जीवनमा बुद्धिको सुरुवात हुँदो रहेछ भनेर हामीलाई वचनले बताउँछ मेरो प्रिय। जब डर भय मान्दैनौँ भने चाहिँ हामीलाई ज्ञान र समझको आत्माले पनि हाम्रो जीवनमा काम गर्दैन। गल्ती हरेक व्यक्तिबाट हुन्छ, तर गल्ती भयो भनेर तपाईँ निराश भएर आफ्नो आत्मालाई मारेर रहनु सक्नुहुन्न। किनभने हाम्रो जीवनमा पनि धेरै गल्तीहरू, धेरै नै अज्ञानता र मूर्खताका कामहरू भए, तर हामीले आत्मालाई मारेर राख्न सकिउन। त्यसै कारणले फेरि अयुबको पुस्तकमा पनि भनेको छ 28:28मा, अनि उहाँले मानिसहरूलाई भन्नुभयो परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु समझ शक्ति हो। यहाँ पनि त्यसै 28:28 अयुबले भन्छ, अनि उहाँले मानिसलाई भन्नुभयो परमेश्वरको डर नै बुद्धि हो। परमेश्वरको डर के हो? हाम्रो धेरै बुद्धि हो र दुष्टताबाट अलग रहनु समझ शक्ति हो। मेरो प्रियो, परमेश्वरको इच्छा नै यही हो कि हामीलाई बुद्धि दिनुहुन्छ कि दुष्टताबाट हामी के गरौँ? अलग रहौँ। तर हामी जबसम्म दुष्टताइमा फस्दैनौँ, जबसम्म दुष्टताइमा हाम्रो जीवन व्यतीत भइरहेको थियो पुरानो जीवनमा, जब हामीलाई पत्ता चल्छ कि दुष्टताइ चाहिँ के रहेछ भनेर हामीलाई थाहा हुन्छ। कतिखेर थाहा हुन्छ? जब हामी अन्धकारमा थियौँ, जब ज्योतिमा आउँछौँ अनि परमेश्वरको डर भए मान्नु थाल्छौँ, अनि हाम्रो समझ शक्ति चाहिँ परमेश्वरको ज्ञानले ल्याउँदै जान्छ। अनि हामीलाई यो समझ आउँछ कि हामीले गर्दै गरेको काम चाहिँ नराम्रो रहेछ भनेर हामी आफूलाई हामीलाई आत्माले बताउन थाल्नुहुन्छ, परमेश्वरको आत्माले। अनि फेरि हामी देख्दछौँ बुद्धिमानी परमेश्वरको एउटा वरदान पनि हो। उपदेशक 2:26ले के भन्छ भने, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय, जबसम्म हामी परमेश्वरलाई खुसी तुल्याउँदैनौँ, हामी न त हामी उहाँसित बुद्धि लिन सक्छौँ, न त ज्ञान लिन सक्छौँ, न त परमेश्वरमा हामी आनन्द गर्न सक्छौँ। किनभने हामी जब परमेश्वरको डर भए मान्नु, हामी धार्मिकतामा, सत्यतामा, पवित्रतामा रहनु, जीवन जिउनु, अनि पाप गरिहाल्यौँ भने पनि पश्चाताप गरेर फिरिहाल्नु, त्यो चाहिँ सबै ठुला कुरा हुन्। यहाँ भन्छ जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले के गर्नुहुन्छ? बुद्धि र ज्ञान र आनन्द दिनुहुन्छ। तर पापीलाई चाहिँ के गर्नुहुन्छ? तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गरेर के गर्नुहुन्छ? पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। पापी अपराधीलाई चाहिँ परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको लागि धन र सम्पत्ति मात्रै थुपार्ने उसले काम गर्छ अरे मेरो प्रियो। यसै कारणले यीशु मसीहले भन्नुभयो भोलि के खाउँला के लाउँला भनेर चिन्ता नगर भनेर भन्नुभयो। कहिलेकाहीँ चाहिँ हामी यो बुद्धि र ज्ञानको आत्मालाई यस कारणले हामी पक्रिन सक्दैनौँ कि हाम्रो यता पनि काम छ, उता पनि काम छ, यता पनि काम छ, उता पनि काम छ, सबै लप्टाउनु छ भनेर हामी जीवनमै घस्री बस्छौँ। अनि त्यहाँदेखि हामी जुन चाहिँ मूल कुरा परमेश्वरको डर भए मान्नै छोडिदिन्छौँ। अनि त्यहाँदेखि हाम्रो जीवनमा चाहिँ के हुन्छ भने हाम्रो धन दौलत चाहिँ कसको लागि हामी थुपारेका छौँ? जो चाहिँ परमेश्वरलाई खुसी तुल्याउँछ त्यसले चाहिँ त्यो धन दौलत लिएर हाम्रो धन दौलत लिएर भोग्नु पनि सक्ने हुन्छ। त्यस कारणले परमेश्वरको डर भए मान्नु चाहिँ आवश्यक रहेछ भनेर हामी जान्नुपर्छ। अनि यो पनि व्यर्थ र
बतासलाई देखेको जस्तो मात्र हो भनेर के भन्छ हितोपदेशमा, यो हितोपदेशकमा लेख्दो रहेछ मेरो प्रिय 2:26मा। जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ अरे त्यसलाई चाहिँ उहाँले बुद्धि र ज्ञान र आनन्द दिनुहुन्छ अरे, तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ अरे भनेर यो वचनले भन्छ। अनि यो पनि व्यर्थ र बतासलाई देखेको जत्तिकै मात्र हो रे, यो पनि व्यर्थ हो रे। जो चाहिँ बतासलाई कसैले देख्न सक्दैन त्यस्तै मात्र हो रे त्यो धन सम्पत्ति परमेश्वरको डर भए नमानिकन थुपार्नु पनि भनेर भन्छ मेरो प्रिय। अरू 2को उपदेशक 2:26ले घोषणा गर्दछ, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले के गर्नुहुन्छ अरे बुद्धि र ज्ञान र आनन्द दिनुहुन्छ अरे मेरो प्रिय। बुद्धि र ज्ञान र आनन्द चाहिँ तपाईँ लिनु चाहनुहुन्छ भने परमेश्वरमा समय व्यतीत हामीले गर्नुपर्नेछ। बुद्धिको आत्मा लिनु चाहने व्यक्तिले चाहिँ हामीले प्रभुलाई खुसी पारेमा उहाँले हामीलाई बुद्धि ज्ञान र आनन्दले भर्नुहुनेछ मेरो प्रिय। वास्तवमा हितोपदेश 17:16ले भन्छ, के भन्छ भने 16:17ले के भन्छ भने मूर्खको हातमा पैसाको के कामको होला र किनकि बुद्धि प्राप्त गर्ने त्यसमा इच्छा नै हुँदैन रे मूर्खको हातमा। अब यहाँ के भन्छ भने हितोपदेश 17:16ले भन्छ, एउटा मूर्ख हातमा पैसा लिएर बुद्धि किन आउँछ? प्रश्न छ, पैसाले बुद्धि किन्न सकिँदैन मेरो प्रिय। जोसँग प्रभु खुसी हुनुहुन्छ उहाँले बुद्धि त्यसैलाई के गर्नुहुन्छ? प्रभु यीशु मसीहले अनि परमेश्वर पिताले हामीलाई दिनुहुन्छ, जो चाहिँ प्रभु खुसी हुनुहुन्छ। अनि प्रभु खुसी हुनुहुन्छ कसरी हुनुहुँदो रहेछ भने परमेश्वरको डर भए मान्नु थाल्नु नै ज्ञान र बुद्धिको सुरुवात अनि समझको सुरुवात अनि आनन्दको सुरुवात रहेछ मेरो प्रिय। आज धेरै मान्छेहरू आनन्द किन छैन, धेरै मान्छेहरू खुसी किन छैन, धेरै मान्छेहरू मसीहमा मूर्ख अनि घमण्डी रिस्सा किन छ भनेर हामी बुझ्दाखेरि चाहिँ उसको जीवनमा बुद्धिको आत्मा छैन भनेर हामीले जान्नुपर्ने रहेछ। अब हामी बुद्धिको 7 पक्षहरूमाथि ध्यान दिनेछौँ। त्यो चाहिँ के हो रहेछ हामी हेर्नेछौँ। अनि त्यहाँदेखि बुद्धिको 7 पक्षहरूमाथि ध्यान दिनेछौँ। यो हितोपदेशकमा पाइन्छ एउटा सारानुभूत जीवन जिउनु, जो हामीले सरल जीवन जिउनु, जो चाहिँ परमेश्वरलाई मनपर्दो जीवन जिउनको लागि 7 कुराहरूको खाँचो पर्नेछ। अनि तथा त्यो 7 कुराहरू चाहिँ के रहेछ हितोपदेशले हामीलाई प्रश्न पारेको छ। माता पिताको हामीमाथि आत्मिक जो सल्लाह, जो सुपरिचित जो सल्लाह हुन्छ, सुपरभिजन जो गर्ने सल्लाह गर्नेहरूको आज्ञा पालन गर्न र हामीलाई जो अधीनमा राख्नेहरूको आज्ञा पालन गर्न हामीलाई हितोपदेश 8 अनि 9ले बताउँछ। यो चाहिँ कसरी भन्दो रहेछ भने यो वचनले चाहिँ हे मेरो छोरो आफ्नो बाबुको आदेश सुन र पहिला चाहिँ के भन्छ छोराले के गर्नुपर्ने छ? हे मेरो छोरो आफ्नो बाबुको आदेश सुन। हामीले पहिला चाहिँ परमेश्वरलाई मेरो प्रिय के भन्छ बाइबलको वचनले, त्यसलाई बुद्धि चाहिन्छ भने हामीले सुन्ने कोसिस गर्नुपर्छ र आफ्नी आमाकी शिक्षा नत्याग। अनि आमाकी शिक्षा जो शिक्षा हुन्छ त्यो जो नत्याग्नु पर्ने। अनि मैले बुझेको अनुसार चाहिँ म चाहिँ एउटा सानैदेखि परदेशी अनि अनाथ व्यक्ति हुनेको कारण मैले बुझेको कारण चाहिँ आमा र बाउ भनेको कारण चाहिँ म चाहिँ के बुझ्छु भने मेरो परमेश्वरको वचन मैले पढ्दाखेरि जो परमेश्वरले वचन बताउँछ त्यो म सुन्छु त म धेरै आनन्दित हुन्छु। अनि आफ्नी आमाको शिक्षा भन्दा चाहिँ म जता पनि जान्छु, अब बोलेका शिक्षाहरू जताभावी त होइन, जो मनपर्दा शिक्षाहरू परमेश्वरको वचनबाट मिल्ने जुल्ने शिक्षाहरू, त्यो शिक्षाहरू जब म सुन्छु त्यसलाई त्याग्दिनँ, त्यसलाई लागू गर्ने कोसिस गर्छु मेरो प्रिय।
एकपल्टमा हुँदैन, दुईपल्टमा हुँदैन, तर 10 पल्टमा त जरुरी हुन्छ अनि लागू गर्ने कोसिस गर्छु। किनभने आज मानिसको जीवनमा अशान्ति र बुद्धि र ज्ञानको आत्मा किन छैन भने बाइबल मान्छेले प्रचार गर्नुलाई राखेको छ, आफ्नो जीवनको लागि होइन। त्यही कारण बाइबल चाहिँ तपाईँ हाम्रो लागि हो, यो प्रचार गर्नुको लागि होइन। शिक्षा, आमाको शिक्षा नत्याग, ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। किनभने शोभाको जो मुकुट जो चाहिँ राजाहरूले लगाउँथे अनि सिपाहीहरूले अलग लगाउँथे, अलग अलग पहिला मुकुट हुन्थ्यो। त्यो मुकुटको द्वारा चाहिँ उनीहरूको पद अनि उनीहरूको चिन्हहरू पत्ता चल्थ्यो। अनि त्यो बुद्धि र ज्ञानमा चाहिँ जो शिक्षा र अनि बाउको कुरा सुन्नु अनि आमाको शिक्षा चाहिँ तपाईँ र हामीले चाहिँ के गर्नुपर्छ, त्यो चाहिँ शिरको मुकुट अनि त्यहाँदेखि गलाको जो हार, त्यो जो कि ठुल्ठुलो हारहरू, सुनाको हारहरू, अनि त्यो हारको समान के गर्नु रे, राख्नु रे भनेर वचनले हामीलाई बताउँदो रहेछन्। अनि यहाँ भन्छ 9ले अर्थी दिएको छ। कस्तो अर्थी दिएको छ? यस्तो अर्थी दिएको छ जो चाहिँ शोभायमान मुकुट र अनि हारको समान हामीले राख्नै पर्छ। किनभने बाइबल चाहिँ सप्ताहमा एक दिन पढ्ने र सप्ताहमा एक दिन चर्च गएर सिक्ने कुरा होइन मेरो प्रिय। यो कुराहरू चाहिँ एक दिन चर्च गएर, सप्ताहमा एक दिन चर्च गएर पास्टरको वचन सुनेर पनि पाइने कुरा होइन। उद्धार मुक्ति पाइन्छ, तर यो सबै 7 स्पिरिटको कुराहरू चाहिँ तपाईँ र हामी परमेश्वरलाई कति खुसी तुल्याउन सक्छौँ त्यो अनुसार पाइने रहेछ। हालेलुया, प्रेज द लर्ड। अनि त्यसपछि हितोपदेश 10 देखि 19मा हामी के पढ्छौँ भनेदेखि यहाँ लेखेको छ, हे मेरो छोरो, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाइमा नलाग। तिनीहरू भन्लान्, आओ हामीसँग कसैको रक्तपात गर्न ढुकी बसौँ, कुनै निर्दोषलाई लुट्न ढुकी बसौँ। चिहानले निले झैँ र गहिरो भड्खालोमा परी त्यसको पिँधमा पुग्नेहरूलाई झैँ हामी तिनीहरूलाई पुरै जिउँदै निलौँ। हामी सबै किसिमका बहुमूल्य थोकहरू लिनेछौँ र लुटका माल सामानले हाम्रा घर भर्नेछौँ। तिमी हामीसँगै साझेदारी हौ र हामी लुटको थैलीबाट बाँट्नेछौँ। हे मेरो छोरो, तिनीहरूसँग नजा, तिनीहरूको मार्गमा खुट्टै नराख, किनकि तिनीहरूका खुट्टा पाप गर्न हतारिन्छन्। तिनीहरूका रक्तपात गर्न आतुरी गर्छन्। सबै पन्छीहरूका नजरको सामु जाल फैलाउनु कति व्यर्थ। यी मानिसहरू आफ्नै रगतको लागि ढुकिरहन्छन्। तिनीहरू आफै जाकिन ढुकिरहन्छन्। बेमानीसित कमाउनपट्टि लाग्नेहरू सबैको अन्त्य यस किसिमले हुन्छ। यसरी धन आर्जन गर्नेको जीवन त्यसैले छिनेर लैजान्छ। अब हामी यो हितोपदेश 1:10 देखि जब 19मा हामी पढ्छौँ, हामीलाई जब खराबीबाट टाढा रहन चेतावनी दिएको छ। जो कि खराब कामबाट नगर है, त्यो खराब काम गरिस् भने त्यसैमै त फस्नेछस्। तर खुन गर्नु भन्दैछ, अर्कालाई ढोकेर बस्छु भन्दैछ, तर आफै मारिनु त्यहाँ बसेको छ भनेर यहाँ वचनले बताउँछ। यस कारणले मेरो प्रिय हो, आज हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ परमेश्वरको वचन, बाइबलको वचन पनि अहिले धेरै कुराहरू बनिसकेको छ, जो कि डिनोमिनेसन संस्था जो चाहिँ परमेश्वरको कुराहरूबाट अलग्गै भइसकेको छ। त्यही बाइबल नाना प्रकारले चलिसकेको छ। यस कारणले हामीले सही काम गरिएन भने चाहिँ फन्दा बन्छ। आज झुटा शिक्षाहरू पनि फन्दा बनिसकेको छ। अनि बुद्धि प्राप्त गर्न हामीले यसलाई के गर्नुपर्ने रहेछ? प्रेम गर्नुपर्छ। हितोपदेश 1:2ले के भन्छ भने
जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्। जो अन्तर्दृष्टिका, जो नदेखेका कुराहरू के गर्नेछन् मेरो प्रियहरू, बुझ्नेछन्, जसद्वारा मानिसले बुद्धि र अनुशासन प्राप्त गर्नेछ। बुद्धि र अनुशासन जब हामी परमेश्वरको आत्मा र अनि परमेश्वरको आत्मा र अनि प्रभुकोलाई हामी डर भए मानेपछि, डर भएपछि चाहिँ प्रभुले देखुन् नदेखुन्, प्रभुले देखिरहेका छन् भन्ने छन्, या त प्रभुले हामीले गरेका पाप चाहिँ देखिसके भनेर जब हामी पश्चाताप गर्छौँ, मन फिराउँछौँ, अनि त्यहाँदेखि हामी जो पापबाट अलग भयौँ भने अब दोस्रो पाप नगरेर प्रभुतिर फिर्किन्छौँ, प्रभुले सबै बिर्सिदिनुहुन्छ। मेरो यो अनुभव छ, किनभने म चाहिँ प्रभु यीशु मसीहलाई नजान्ने व्यक्तिबाट चाहिँ मैले जानेको हो अनि प्रभुलाई मैले मानेको हो। यस कारणले चाहिँ बाटो, सत्य, जीवन अनि मेरो उद्धारकर्ता चाहिँ उही हुनुहुँदो रहेछ भनेर मैले विश्वास गरेँ। अनि विश्वासको साथसाथ अहिले म तपाईँहरूको बिचमा उहाँले 7वटा आत्मा पनि दिनुहुने रहेछ भनेर मैले पहिले परमेश्वरको आत्मा अनि दूसरा बुद्धिको आत्मा तपाईँहरूको सामने लिएर आउँदैछु। परमेश्वरको महिमा भएको होस्। भने हितोपदेश 2:22 भन्छ, तर दुष्टहरू देशबाट जरै समेत उखेलिनेछन् र विश्वासघातीहरू के भन्छ झाड झैँ फ्याँकिनेछन्। जब विश्वासघात गरिन्छौँ मेरो प्रिय, हामी आज झाड झैँ फ्याँकिने रहेछौँ। और जब हामी परमेश्वरको डर भए मान्दैन रहेछौँ, हामी दुष्ट भएपछि देशबाट चाहिँ जरैसम्म के गरिनेछौँ, उखालिनेछौँ। यसैले परमेश्वरले हामीलाई उखालिने र हामीलाई झाड जस्तो फ्याँक्ने बनाउनु भएको होइन। हामीलाई यो आत्माहरू यस कारणले दिनुहुन्छ, बुद्धिको आत्माहरू, हामी अनन्त परमेश्वरको राज्यमा प्रवेश गरौँ अनि अनन्त परमेश्वरको राज्यमा प्रवेश नगर्न सक्नेलाई पनि गरौँ। यही हो परमेश्वरको 7 स्पिरिटको आत्मा दिनको अनुसार चाहिँ। यही कारणले परमेश्वरले यो 7 स्पिरिट हितोपदेश 1:2 अनि 2:22 चाहिँ यही कुराहरू हामीलाई बुद्धि खोज्ने सल्लाह दिएको छ। बुद्धि प्राप्त गर्ने एउटा महत्त्वपूर्ण रहस्य चाहिँ दयालुपन हो मेरो प्रिय। हामीले, किनभने यीशु मसीहले भन्नुभयो, तिमीहरू दया गर त तिमीले पनि के गर्नेछौ, दया पाउनेछौ। यस कारणले हामी संसारमा जब दया गर्नु थाल्छौँ परमेश्वरको इच्छा अनुसार, हामीलाई स्वर्गबाट परमेश्वरले दया गर्नुहुन्छ। अनि परमेश्वरले दया गर्दा चाहिँ मेरो प्रिय नाशवान होइन, हामीलाई कहिले पनि नाश नहुने उहाँको ज्ञान र बुद्धिले, उहाँको आत्माले, उहाँको अभिषेकले भर्नुहुन्छ। हितोपदेश 3:27 देखि जब हामी 35 सम्ममा पढ्छौँ त यहाँ लेखेको छ, जो जसलाई भलाइ गर्नुपर्छ तेरो हातबाट भइन्जेल त्यो नरोक। जसलाई पनि भलाइ गर्नुपर्छ रे त्यो तेरो हातबाट नहुन्जेल नरोक, जबकि तँसँग त्यो अहिले नै छ। आफ्नो छिमेकीलाई पछि आउँ भोलि पर्सि दिउँला नभन्, अहिले नै छ भने अहिले नै दिइहाल भनेर वचनले भन्दो रहेछ। आफ्नो छिमेकीको विरुद्धमा षड्यन्त्र नरच, जो तेरो नजिक भरोसा राखेर बस्दछ। यदि हामीलाई कोही भरोसा राखेर बस्यो भने त्योसित कहिले पनि धोका नदिनु रे मेरो प्रिय। यो कुराहरू धेरै मेरो जीवनबाट भएको छ, तर परमेश्वरले सबै कुराहरू नियत समयमा आफ्नो भलाइ र करुणा देखाउनु भयो। नरोक, आफ्नो छिमेकीको विरुद्धमा षड्यन्त्र नरच, जो तेरो नजिक भरोसा राखेर बस्दछ। बिना कारण कुनै मानिसलाई दोष नलगा, जसले तेरो कुनै खराबी गरेको छैन। बिना कारण दोष पनि लगाउनु हुँदैन रे। हिंसा आत्मा मानिसको ईर्षा नगर र त्यसको कुनै पनि मार्गलाई नचुन, किनकि परमप्रभु कुटिल मानिसहरूलाई घृणा गर्नुहुन्छ, तर सोझाहरूलाई आफ्नो विश्वासमा राख्नुहुन्छ। दुष्टहरूको घरमा परमप्रभुको श्राप पर्दछ, तर धर्मीहरूको घरलाई उहाँले आशिष दिनुहुन्छ। अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। बुद्धिमानले इज्जत प्राप्त गर्दछ, तर मूर्खलाई उहाँले लज्जित तुल्याउनुहुन्छ। मेरो प्रिय, परमेश्वरले हामीलाई बुद्धि यस कारण दिनुहुन्छ, लज्जित होइन, हामीलाई
बुद्धिमान यसैले गर्नुहुन्छ कि मानिसहरूको सामु इज्जत दिनुको लागि गर्नुहुन्छ। यस कारणले कति कति कुराहरू हामी मूर्खतामा पनि आउँदाखेरि हामी कति जग्गामा हामी गैरमसीहरूको सम्मुख अनि समाजको सम्मुख हामी लज्जित भइबसेका हुन्छौँ। त्यस कारणले आज परमेश्वरसित हामी बुद्धि माग्नुपर्छ। तर मसीहको लागि हामी अब मूर्खताले मान्छेले लज्जित गर्छ भने ठिकै छ, तर हरेक जग्गा परमेश्वरले हामीलाई लज्जित गर्नुहुन्न। हालेलुया। त्यो यहाँ सबभन्दा पहिला चाहिँ हामीले 3को हितोपदेश 3को 27 देखि 35ले जसरी भन्यो, दया विषयलाई छोएको छ, जो हामीहरू अरूहरूमाथि के गर्नुपर्छ? दयावान भएर परमेश्वर चाहनुहुन्छ जसरी त्यसै गरी हामी दयावान हुनुपर्छ। मत्ती 7को 12मा भनेको छ। मत्ती 7को 12मा कसरी भन्छ भने मेरो प्रिय, मानिसले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूलाई पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताहरूको शिक्षा सारांश हो। किनभने हामी चाहन्छौँ जस्तो व्यवहार गर्नु, मानिसहरूले हाम्रो माथि गरोस्, इज्जत गरोस्, हामीलाई नम्रले बोलोस्, हामीलाई जस्तो सम्झोस् त्यस्तै हामी पनि अर्कोसित गर्नुपर्छ भनेर परमेश्वरको वचनले, अनि यो चाहिँ यीशु मसीहले स्वयं हामीलाई आज्ञा दिनुभएको हो। अनि फेरि भनेको छ, बुद्धिमानीपूर्वक जीवन जिउनुको निम्ति आवश्यक अर्को कुरा हाम्रो हृदय सुरक्षित राख्नु हो। मेरो प्रिय, बुद्धिमानीको अनुसार जिउनुको लागि चाहिँ हाम्रो चाहिँ सबसे पहिला बात चाहिँ हामी के गर्नु हो? सुरक्षित आफूलाई के गर्नु हो? सुरक्षित राख्नुलाई चाहिँ बुद्धिमानीले चाहिँ आफूलाई पनि के गर्छ? सुरक्षित राख्छ। हितोपदेश 4को 23 देखि 27 मा हामी हेर्नेछौँ। 4को 23 देखि 27 मा के लेखेको छ त्यसलाई हामी हेर्नेछौँ। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। सबै कुराभन्दा पहिला चाहिँ के गर्नुपर्छ अरे मेरो प्रिय? आफ्नो हृदयलाई सुरक्षा राख्नुपर्छ अरे। किनभने यो हाम्रो मन र हृदय चाहिँ एकदमै चञ्चल हुन्छ। किनभने त्यो सारा जीवनको के हो? मूल हो। यो मन चाहिँ सारा हाम्रो जीवनको के हो? मूल हो। यसलाई यताउता हामीले परमेश्वरको वचनबाट यदि अरू व्यर्थ कुराहरूमा भड्कायो भने यो भड्किहाल्छ। किनभने यो पुरा एकदमै यो मनै एकदम चञ्चल हुन्छ। कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो होठदेखि टाढै रहोस्। तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिल्लातिर सोझै एकटक लाएर हेरोस्। किनभने हामीले हेराइ पनि हाम्रो ठिक प्रकारको हुनुपर्ने रहेछ। तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्र रोज जुन निश्चित छन्। दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराबाट आफ्ना खुट्टा अलग राख। दाहिने देब्रे नलाग्नु रे, तर सबै दुष्ट कुराबाट के गर्नु रे? आफ्नो खुट्टालाई के गर्नु रे? अलग्गै राख्नु रे भनेर यहाँ बताउँदो रहेछ 23 देखि हामी 27 मा। अनि हितोपदेश 5को 1 देखि 14 मा के बताउँछ भने मेरो प्रिय, हामी पढ्नेछौँ। हे मेरो छोरो, मेरो बुद्धिमा ध्यान दे र मेरा अन्तर्दृष्टिका वचनहरू ध्यानसित सुन। हामीले फेरि सुन्ने कुरामा आउँछ। हामीले ज्यादा चाहिँ वचन परमेश्वरको सुन्नु अनि पढ्नु। परमेश्वरको वचन जब पढ्दाखेरि हामी धेरै मजाले खुल्ला जग्गामा गएर पढेर एकदम कानले सुन्नु पनि पर्छ। त्यसो गर्दा हाम्रो जीवनमा धेरै कुराहरू छ। किनभने हाम्रो पिता चाहिँ हाम्रो स्वर्गीय परमेश्वर हुनुहुन्छ। यसरी तैँले विवेकलाई कायम राख्नेछस् र तेरो होठले ज्ञानको रक्षा गर्नेछ। किनभने व्यभिचारिणी स्त्रीको होठबाट मह चुहुन्छ र त्यसको बोली चाहिँ तेलभन्दा चिप्लो हुन्छ, तापनि अन्त्यमा त्यो स्त्री पित झैँ तितो र दुई धारे तरवार झैँ लाग्ने हुन्छ। त्यसको खुट्टा मृत्युको बाटोतिर ओह्रालो लाग्छ, त्यसको पाइला सोझै पातलतिर लागेको हुन्छ। त्यसले जीवनको मार्गतिर ध्यानै दिँदैन। त्यसको चाल कुटिल छ, तापनि
यो कुरा त्यसले थाहा गर्दिन। अब हे छोरा हो मेरा कुरा सुन। यहाँ छोराहरू भनेको छ, छोराहरू हो मेरो कुरा सुन र मैले भनेका कुराहरूबाट तर्केर एकातिर नलाग। त्यस्ती स्त्रीदेखि टाढा बस, त्यसको घरको ढोका नजिक नजाऊ, नत्र त तिमीहरूमध्ये आफ्नो उत्तम बल पराईलाई दिनेछौ। के गर्नेछौ? आफ्नो उत्तम बल पराईलाई दिनेछौ र तिमीहरूको उमेर निर्दयीको हातमा पर्नेछ। विदेशीहरूले तिमीहरूको सम्पत्तिमा चयन गर्नेछन् र तिमीहरूको पसिनाको कमाई चाहिँ अर्कोको घरमा भरिभराउ हुनेछ। जीवनको आखिरी समयमा तिमीहरूले विलाप गर्नेछौ जब तिमीहरूका सामु र तिमीहरूको मासु र छाला गलिसकेका हुनेछन्। तब तिमीहरूले भन्नेछौ, हाय मैले अनुशासनलाई कसरी घृणा गरेँ र सुधार र हप्कीलाई मेरो हृदयबाटै लत्याएँ। मैले मेरा गुरुहरूको आज्ञा पालन गरिन र मेरा प्रशिक्षणहरूको कुरामा ध्यानै दिन। म धेरै सर्वनाशको खाडलमा आइपुगेको छु र सारा समुदायको सामु निन्दित भएको छु। यसरी यहाँ हामीलाई 5:14 हितोपदेश 5:1-14 बताउँछ। व्यभिचार नगर्ने र हामीलाई आदेश दिएको छ व्यभिचार नगर्ने, अनि त्यहाँदेखि व्यभिचारतिर नजाने आदेश के गर्छ? हामीलाई दिन्छ वचनले। मेरो प्रिय, जब हामी यो कुराहरू हाम्रो जीवनबाट भइहाल्यो भने पनि बार बार नहुने कुराहरू, फर्किने कुराहरू, अनि त्यहाँदेखि समय रहँदै फर्किने कुराहरू परमेश्वरले हामीलाई बताएको छ मेरो प्रिय। यस कारणले अब हामी फेरि 15 हामी पढ्नेछौँ यसको। आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाट बगेको पानी पी, के तेरो कुवाको पानी सडकतिर र तेरो खोलाको पानी बजारहरूतिर बग्न दिने? त्यो तेरै निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै हुन नपाओस्। तेरो फुहारा आशीर्वादी होस् र तेरो युवा अवस्थाकी पत्नीसित त आनन्दित हो। मयालु मृगी र राम्री हरिणी झैँ त्यसकै स्तनमा त सन्तुष्ट बन र त सधैँ त्यसकै प्रेममा मोहिरहोस् भइरह। हे मेरो छोरो, त किन बेस्याको मोहमा फँस्छस्? त किन अर्काकी पत्नीलाई आगालिङ्ग गर्छस्? किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ। दुष्ट मानिसको खराब कामले त्यसलाई पासोमा पार्छ र आफ्नै पापको बन्धनमा त्यो जेलिन्छ। हितोपदेश 5:1-14 व्यभिचार नगर्ने र हितोपदेश 5:15-23 आफ्ना पति और पत्नी प्रति इमान्दार रहने चेतावनी हामीलाई दिएको छ मेरो प्रिय। त्यहाँदेखि हामीलाई यो चेतावनीहरू हामी मान्दै गएपछि, हामी परमेश्वर प्रसन्न भएपछि हामीलाई परमेश्वरले बुद्धिको कुराहरूलाई, बुद्धिको आत्मालाई दिनुहुन्छ। अनि मेरो प्रिय, यहाँ 7वटै कुराहरू छ। पहिला चाहिँ हामीलाई माता पिताको आज्ञा पालन गर्ने, हितोपदेश 1:7-1:8 अनि 9 हामीले देख्यौँ। दोस्रो कुरा छ खराब सङ्गतबाट टाढा रहने, हितोपदेश हामी 1:10-19 देख्यौँ। तीसरा कुरा छ बुद्धिको खोजी गर्ने, हितोपदेश 1:20-22 हामी देख्यौँ। अनि मेरो प्रिय, अब हामी फेरि यहाँ चौथा छ दयालु हुने, हितोपदेश 3:27 हामी 35 देख्यौँ। अनि त्यहाँदेखि फेरि हामी यहाँ पाँचवटा कुरा छ आफ्नो हृदयलाई सुरक्षित राख्ने, हितोपदेश 4:23-27 हामीले देख्यौँ। अनि छठा कुरा चाहिँ छ व्यभिचार नगर्ने, हितोपदेश 5:5-1:14 देख्यौँ। अनि 7वाँ कुरो छ आफ्नो पति वा पत्नी
प्रति इमान्दार रहने हितोपदेश 5:15देखि 23 पदसम्म हामीले देख्यौँ। अब हितोपदेश 14:1ले के भन्छ भने मेरो प्रियो, यहाँ हामी पढ्नेछौँ, पत्नीहरूलाई एउटा धेरै गम्भीर र कडा चेतावनी दिएको छ। बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले के गर्छ? आफ्नो घर भत्काउँछ। के गर्छ? आफ्नै हातले के गर्छ? आफ्नो घर भत्काउँछ। हाम्रो 40 यो हाम्रो यो सबै कुराहरू, यो हामीले गरेको कामहरू, कसैले भन्छ 20 साल, कसैले भन्छ 15 साल, कहिले भन्छ 1 साल गऱ्यौँ, हामीले यति गऱ्यौँ, तर जे पनि भयो भातभुङ्ग भएर गयो भन्छ। त्यही कारणले आज हामीलाई के भन्छ, या त हाम्रो घरमा हाम्रो पत्नी पनि अनि एउटा स्त्री पनि बुद्धिमान भएन भनेदेखि चाहिँ हाम्रो घर पनि के हुनसक्छ? भत्किन सक्छ। किनभने हितोपदेश 14:1ले भनेको कुरा चाहिँ के छ भनेदेखि, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ, तर निर्बुद्धि स्त्रीले आफ्नो हातले आफ्नो घर भत्काउँछ। त्यही कारणले धेरै मानिसहरू सङ्घर्ष गरेको पारिवारिक सङ्घर्षमा चाहिँ के छ भने कहिलेकाहीँ त्यहाँ स्त्रीको पनि खास हात रहेको हुँदैन। त्यस कारणले बुद्धि चाहिँ स्त्रीलाई मात्रै होइन, तर बुद्धिको मूल चाहिँ डर भए परमेश्वरको मूल चाहिँ सबैलाई चाहिन्छ। अनि त्यहाँदेखि यहाँ स्त्रीलाई पनि बुद्धिमान स्त्रीले चाहिँ के गर्छ अरे? घर बनाउँछ भनेर आदेश दिएको छ मेरो प्रिय। फेरि अब हामी हेर्नेछौँ यो बुद्धिको चाहिँ के कुराहरू रहेछ भनेर जब हामी हेर्नेछौँ, त्यो बुद्धिहरूका चाहिँ के छ? 7वटा खम्बाहरू छ मेरो प्रिय। बुद्धिमानीका 7 खम्बाहरू छन्। बुद्धिका धेरै रूपहरू छन्। हितोपदेश 9:1मा हामीले हेरिसकेका छौँ अनि फेरि पनि हेर्नेछौँ। यहाँ भनेको छ बुद्धिले आफ्नो के गर्छ? घर बनाएको छ। बुद्धिले के गर्छ अरे? घर बनाएको छ अरे, एउटा घर बनाएको छ अरे, त्यसले आफ्ना 7वटा खम्बाहरू गाडेको छ अरे। हितोपदेश 9:1ले भन्छ बुद्धिले आफ्नो घर बनाएको छ, त्यसले आफ्ना 7 खम्बाहरू गाडेका छन्। त्यो यहाँ 7 खम्बाहरू गाडेका छन्। हितोपदेश 9:1मा हामी बुद्धिका 7 विशेष खम्बाहरू देख्छौँ। बुद्धिले आफ्नो घर बनाएको छ, त्यसले आफ्ना 7 खम्बा गाडेको छ। हाम्रो निम्ति याकुब 3:17ले यी 7 खम्बाहरूको वर्णन गरेको छ। हामी पढ्नेछौँ याकुब 3:17। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिलो शुद्ध हुन्छ। पहिले के हुन्छ? शुद्ध हुन्छ। तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। अब यहाँ भनेको छ तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिलो शुद्ध हुन्छ। तब त्यो शान्तिप्रिय, कोमल, विचारशील अनि कृपापूर्ण र असल फलले भरिएको, पक्षपात र कपट रहित हुन्छ अरे। पक्षपात र के हुन्छ अरे मेरो प्रियो? कपट रहित हुन्छ अरे। अनि त्यहाँदेखि यो कुराहरू चाहिँ हामीले जान्नु पर्ने छ। पक्षपात अनि कपट रहित कुराहरू चाहिँ हाम्रो जीवनमा के हुनुपर्ने छ। नभएदेखि चाहिँ के हुनेछ? पक्षपात, कपट रहित हाम्रो जीवनमा भएन भने चाहिँ के हुन्छ? काम बिग्रिने रहेछ, कपट रहित हुन्छ। अनि त्यहाँदेखि अब हामी देख्नेछौँ सुलेमान राजाको जीवनमा बुद्धिको आत्मा प्रकट भएको थियो। सुलेमानसँग सधैँ रहिरहेको यो अभिषेक र पोषक सरह थियो। सुलेमानको पास चाहिँ यो बुद्धि चाहिँ एउटा उहाँसित वस्त्र, रहिरहने वस्त्र अनि एउटा अभिषेक सरह उहाँको जीवनमा, उसको जीवनमा थियो। उसको जीवनमा रहेको यो अभिषेकले गर्दा बुद्धिमानीका लागि ऊ युगन युगसम्म सबैका लागि परिचित रह्यो र बुद्धिमान हुनुको पछाडि एउटा खास कारण थियो। कुनै मानिस बुद्धिमान र कुनै मानिस निर्बुद्धि हुनु, परमेश्वर मानिसहरूको पक्षपाती हुनु नै
मुख्य कारण हो। निष्पक्षपात, पक्षपाती पक्षपाती नहुनु मानिसहरूको पक्षपाती नहुनु नै मुख्य कारण हो। परमेश्वर पक्षपाती नहुनु नै मुख्य कारण हो। अनि सुलेमानको हृदयले बुद्धिमानीलाई प्रेम गर्यो, बुद्धिलाई प्रेम गर्थ्यो र त्यसको चाहना गर्थ्यो। बुद्धिको चाहना सुलेमानले गर्थ्यो। उसका पिता दाउद र माता बेतसेबाले बुद्धिको अमूल्य उपयोगिता बारेमा त्यसलाई सिकाएका थिए मेरो प्रियहरू। किनभने वास्तवमा हितोपदेशको सुरुका 9 अध्याय सुलेमानको जीवनको निर्माणका बेलामा उसका माता पिताका शिक्षाहरू थिए। हितोपदेश 4 का 5 से जब 7 मा जब हामी पढ्छौँ त के लेखेको छ भने त्यस रात परमेश्वर सोलोमन कहाँ देखा पर्नुभयो र उहाँले तिनलाई भन्नुभयो, म तँलाई के दिउँ मलाई भन्। सोलोमनले परमेश्वरलाई जवाब दिए, तपाईले मेरो पिता दाउदलाई महान र अचूक कृपा देखाउनु भयो र मलाई उहाँको सट्टामा राजा तुल्याउनु भएको छ। अब हे परमप्रभु परमेश्वर, तपाईले मेरा पिता दाउदलाई दिनुभएको तपाईको वचन पक्का गर्नुहोस्, किनभने पृथ्वीको धुलो जत्तिकै अनगन्ती प्रजामाथि तपाईले मलाई राजा तुल्याउनु भएको छ। अब यस प्रजाको अगुवाई गर्न मलाई बुद्धि र ज्ञान दिनुहोस्, किनभने तपाईको यो ठुलो प्रजालाई शासन गर्न को सक्छ। र परमेश्वरले सोलोमनलाई भन्नुभयो, तेरा इच्छा यी भएको हुनाले र तैले धन सम्पत्ति अथवा अधिकार वा मान मर्यादा या आफ्ना शत्रुहरूको प्राण आफ्नो निम्ति दीर्घायु नमागेको, तर मैले तँलाई राजा तुल्याएको यस प्रजामाथि शासन गर्ने बुद्धि र ज्ञान तैले मागेको हुनाले बुद्धि र ज्ञान तँलाई दिइने छन्। अनि म तँलाई यस्तो धन सम्पत्ति अधिकार र मर्यादा पनि दिनेछु जो तँभन्दा अगाडि कुनै राजाले पाएका थिएनन् अनि पछिका राजाले पनि पाउने छैनन् भनेर परमेश्वरले स्वयं भन्नुभयो। तो यहाँ हितोपदेश 4 को 5 देखि 7 मा हामी सुलेमानको निम्ति दाउदको वचनहरू पढ्छौँ। तो बुद्धि प्राप्त गर, समशक्ति प्राप्त गर, मेरा वचनहरू नबिर्सिर तिनीहरूबाट नतर्केर नजा, बुद्धिलाई नत्याग र त्यसले तँलाई सुरक्षित राख्नेछ भनेर यहाँ हितोपदेशमा पनि हामी के पढ्छौँ मेरो प्रिय हो, पढ्छौँ। हितोपदेशमा यसरी हामी पढ्छौँ हितोपदेश 5 को 7 मा। अनि त्यहाँदेखि यहाँ भनेको छ, त्यससित प्रेम गर र त्यसले तँमाथि हेरचाह गर्नेछ। बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। तँसँग भएका सबै कुराको मूल्य चुकाउनु परे तापनि समशक्ति प्राप्त गर। पिताको यस बुद्धिमानीपूर्ण अर्तीका कारण प्रभुले उससँग गिबोनमा भेट्दा उसले जेसुकै मागे तापनि दिने प्रतिज्ञा गर्नु भएदेखि उसले बुद्धि मागेको थियो। जब दूसरा इतिहास 1 देखि 7 देखि 12 मा जब हामी पढ्छौँ त सुलेमानले मेरो प्रिय के मागेको थियो, बुद्धि मागेको थियो। अनि त्यहाँदेखि परमेश्वरले त्यो बुद्धि अनि मान मर्यादा अनि धन दौलत पनि के गर्नुभयो, सुलेमानलाई परमेश्वरले दिनुभयो। फेरि हामी जब पहिला राजा 3 को 5 देखि जब 12 मा हामी जब पढ्छौँ त जीवनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परे, कससित, सुलेमानसित परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। सोलोमनले जवाब दिए, तपाईले आफ्नो दास मेरा पिता दाउदलाई ठुलो दया देखाउनु भयो, किनभने उहाँ तपाईप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो। तपाईले उहाँप्रति यो ठुलो दया कायम नै गरिदिनु भएको छ र
अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईँले उहाँलाई आज यो दिन एउटा छोरो दिनुभएको छ। अब हे परमप्रभु मेरा परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरा पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ। तर म त सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिनँ। म तपाईँको दास यहाँ तपाईँको चुन्नु भएको तपाईँका प्रजाको बीचमा छु, जो असङ्ख्य र अनगिनित छन्। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्न बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? सोलोमनले यो कुरा मागेका परमप्रभु प्रसन्न हुनुभयो, मागेको सुनेर प्रसन्न हुनुभयो। यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले जे यो कुरा मागेको र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति र तेरा शत्रुहरूको प्राण नमागेको, तर ठिकसित न्यायको निदो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको र पुरा गर्नेछु। म तँलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरो अघि जस्तो कहिल्यै कोही भएको छैन, न तेरो पछि कहिले अरू हुनेछ भनेर परमेश्वरले उसलाई बुद्धि र विवेकले पूर्ण रीतिले परमेश्वरले मेरो प्रिय भरिदिनु भयो। अनि त्यहाँदेखि जब हामी यसै प्रकार हामी अर्को पदमा पनि जब हेर्छौँ, पहिला राजा 3 को 5 देखि जब हामीले 12 जब पढ्यौँ त यहाँ हेर्छौँ। अब हामी अर्को पदमा पनि जब हेर्छौँ त यसै प्रकारले उसले बुद्धिको कुराहरू कसरी गरेको छ भनेर हामी देख्न सक्छौँ। अनि उसले पहिला राजा 4 मा पनि कसरी बुद्धि लगायो, परमेश्वरबाट दिएको बुद्धि, त्यो पनि हामी हेर्नेछौँ मेरो प्रिय। तब यहाँनिर हामीले जब हामी पढेका थियौँ 7 वटा कुरा छ मेरो प्रिय। बुद्धि चाहिँ कसरी आउँछ भनेदेखि बुद्धि चाहिँ परमेश्वरको स्वर्गबाट आउँछ। किनभने याकुब हामीले 3 को 17 मा जसरी हामीले पढेका थियौँ, पहिला चाहिँ हामीले बुद्धि हो, पहिला चाहिँ एक हो शुद्ध र निश्चल उद्देश्यले भरिएको हृदय हुनु। बुद्धि पाउनुलाई शुद्ध हाम्रो हृदय हुनुपर्छ, त्यो निश्चय उद्देश्यले भरिएको हुनुपर्छ कि मलाई साँच्चै नै बुद्धिको खाँचो छ भनेर हामी एकदमै हुनुपर्छ। किनभने कति कुराहरू मानिसले बुद्धि ज्ञान किन पाएको रहेनछ भने, मैले चाहिँ किन पाएको रहेनछु भने कति कुराहरू हामी लुकाउनु अनि कन्फेस गर्नु सक्दैनौँ। कति कुराहरू हामी आफ्नो परिवारमा पनि दबाई त्यो पाप अपराध अधर्म पनि दबाई मान्छेले देख्छ है, के भन्छ है, मान्छेलाई भन्यो भने के भन्छ है, हामी त एउटा परमेश्वरको दास, हामी त एउटा सेवक सेविका, हामी त एउटा विश्वासी भनेर कति कुराहरू चाहिँ लुकाउनुको कारण, प्रकट गर्नुको नकारण चाहिँ परमेश्वरको सामने पनि मान्छेले कन्फेस गरेको हुँदैन रहेछ। अनि त्यहाँदेखि उनीहरू मूर्ख बनिरहेका हुँदो रहेछन् मेरो प्रिय। यो चाहिँ मेरो अनुभव हो, मेरो जीवनमा यो मेरो भएको छ। अनि पहिला चाहिँ के हुन्छ, शुद्ध हुन्छ, शुद्धताले भरिएको हृदय हुन्छ, अनि शान्ति प्रिय हुन्छ। दूसरा चाहिँ हो शान्ति प्रिय। हाम्रो शक्तिले भ्यासम्म अरूहरूसँग हामी शान्तिसँग रहनु हामीले पर्छ मेरो प्रिय। त्यो व्यक्ति बुद्धिमानीको हकदार हुन्छ। अनि तीसरा चाहिँ कोमल सज्जन, सबैले मन पराउन सकुन् हामीलाई, जो कि हामीले बोलेको कोमलताले बोलेको चाहिँ जस्तो रिस्सा मान्छे पनि नम्र भएर सुन्नु सकोस्, हामीले त्यो प्रकारको हुनु पर्दछ मेरो प्रिय। यो पनि परमेश्वरबाट नै हामीले पाइन्छ। अनि अर्को चाहिँ हो विचारशील। हामी कहाँ आउन मानिसहरूलाई कुनै अप्ठ्यारो नलागोस्, अनि कुबेलामा मानिसहरूले हामीसँग सहायता मागेमा नझर्किकन तिनीहरूप्रति अनुग्रहकारी हुनु, जो कि हामीमा कसैलाई आशा राख्छ भने, अनि जतिखेर पनि हाम्रो घरमा मानिसहरू आउनुलाई केही पनि परेशानी नहोस् हामीसित। 5 हो कृपालु र असल फलले भरिएको, दयालुपन र असल कामद्वारा जहिले पनि अनुग्रह प्रकट गर्नु
गर्नुहुने हाम्रो हृदय हुनुपर्छ। मेरो प्रिय, अनुग्रह प्रकट भएको हृदय हुनुपर्छ। अनि छठा हो छौमा हो पक्षपात रहित, कसैलाई पनि खास पक्षपातपूर्ण व्यवहार नगरिकन माया गर्नु नगरिनु, कसैलाई पनि पक्षपात नगर्नु, पापी धर्मी जो पनि छ। अनि त्यहाँदेखि 7वां हो कपट रहित, हाम्रो जीवनको हरेक पक्षमा सही र वास्तविक हुनु अनि कपट रहित हुनु। मेरो प्रिय, बुद्धिको निम्ति सुलेमानको यो प्रार्थनाको परिणाम पहिला राजा 4:29-31 हामी हेर्छौँ के लेखेको छ भनेदेखि यहाँनिर हामी देख्नेछौँ पहिला राजा 4 हामी यहाँ अब हेर्नेछौँ। यहाँ के लेखेको छ भने बुद्धिको निम्ति सुलेमानको यो प्रार्थना परिणाममा पहिला राजा 29:31 देखिन्छ। परमेश्वरले सुलेमानलाई बुद्धि, थुप्रै अन्तर्दृष्टि र समुद्र जत्तिकै परमेश्वरले के गर्नुभयो, उहाँलाई समुद्रको बालुवा जत्तिकै के गर्नुभयो, बुद्धि परमेश्वरले दिनुभयो। अनि त्यहाँदेखि परमेश्वरले दिनुभएको बुद्धिले यहाँ के भनेको छ भने बुद्धिको निम्ति जब उहाँले दिनुभयो, परमेश्वरले सुलेमानलाई बुद्धि, थुप्रै अन्तर्दृष्टि र समुद्रको बालु जत्तिकै अनगिन्ती समशक्ति दिनुभयो। सुलेमानको बुद्धि पूर्वका सबै मानिसहरू र मिश्र देशका सबै मानिसहरूको बुद्धिभन्दा ज्यादै बढी थियो। तिनी अरू सबै मानिसहरूभन्दा बुद्धिमान थिए। एर्जी, एतान अनि माहोलका छोराहरू भन्दा पनि के थिए, बुद्धिमानी थिए भनेर भनिएको छ। मेरो प्रिय, त्यहाँदेखि फेरि हामी यहाँ हेर्छौँ हेमान, कलकोल र दर्दा भन्दा पनि तिनी बढी बुद्धिमान थिए। अनि तिनको ख्याति वरिपरिका सबै जातिहरूका बीचमा फैलियो। बुद्धिको निम्ति उनको प्रेमको कारण थुप्रै धन सम्पत्ति सुलेमानमा प्रकट गरियो। एउटै बच्चाको निम्ति 2 स्त्रीहरूको झगडा छिनोफानो गर्दा सुलेमानको जीवनमा बुद्धिको आत्माको प्रफुटन भएको देखिन्छ। पहिला राजा 3:16-28 आउनुहोस् हामी पढ्नेछौँ। त्यसपछि 2 जना वेश्याहरू राजाको सामने आएर उभिए। तीमध्ये एकजनाले भने, हे मेरा प्रभु, हे यो आइमै र म एउटै घरमा बस्छौँ र त्यहाँ त्यो मसँग हुँदा मैले एउटा बालक जन्माएँ। मेरो बालक जन्मेको 3 दिनपछि त्यसको पनि बालक जन्माई। त्यहाँ हामी मात्र थियौँ। त्यस घरमा हामी 2 बाहेक अरू कोही थिएन। राति यस आइमेले आफ्नो छोरालाई थिचेर मारिछ। मध्यरातमा त्यो उठेर म हजुरकी दासी निदाएको बेलामा मेरो छेउबाट मेरो नानी लगेर आफ्नो खाटामा राखिछ र आफ्नो मरेको छोरालाई चाहिँ मेरो खाटामा राखिदिएछ। भोलिपल्ट बिहानै छोरालाई दुध खुवाउन उठ्दा त मैले मेरो छोरालाई मरेको भेट्टाएँ, तर मैले त्यसलाई बिहानको उज्यालोमा राम्ररी हेर्दा त त्यो मैले जन्माएको छोरो होइन रहेछ। त्यो अर्की आइमाईले भनी, होइन, जिउँदो चाहिँ मेरै छोरो हो, तेरो चाहिँ मरेको हो। तर पहिलीले जिद्दी गरेर भनी, होइन, मरेको चाहिँ तेरो हो, जिउँदो मेरो हो। त्यसरी तिनीहरू राजाको सामने बहस गर्न लागे। राजाले भने, यसले भन्छे जिउँदो छोरो मेरो हो, मरेको छोरो हो तेरो हो। अनि अर्कीले भन्छे, होइन, तेरो छोरा चाहिँ मरेको हो, जिउँदो चाहिँ मेरो हो। तब राजाले भने, मलाई एउटा तरवार ल्याइदेऊ। अनि तिनीहरूले राजाको निम्ति एउटा तरवार ल्याइदिए। तब तिनले यस्तो हुकुम दिए, त्यस जिउँदो बालकलाई 2 टुक्रा गरी काट र आधा एउटीलाई र आधा अर्कीलाई देऊ।
तब आफ्नो छोराको मायाले भरिएर त्यस जिउँदो बालकी आमाले राजालाई भनी, हे प्रभु, त्यो जिउँदो बालक त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्। तर अर्कीले भनी, न त मैले न तैँले लैजान पाओस्, त्यसलाई 2 टुक्रा गरी काट्नुहोस्। तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिलो आइमाईलाई दिइहाल, त्यसलाई नमार, त्यसकी आमा त्यही हो। जब राजाले दिएको फैसला सारा इस्राएलले सुने, तब राजाप्रति भएको भावना उत्पन्न भयो, किनभने न्याय गरिदिनलाई तिनीसँग परमेश्वरको बुद्धि रहेछ भनी तिनीहरूले देखे। वचनले भन्दछ, पहिला राजा जब 3:28 जब हामी पढ्छौँ, त राजाको इन्साफले देशमा रहेका सबै मानिसहरूलाई डर र छक्क पार्यो। परमेश्वरको वचनले यहाँ भन्दछ, परमेश्वरले सुलेमानको जीवनमा दिनुभएको बुद्धिमानीको उसले लेखेका धेरै भजनहरू र उपदेशकहरूबाट पनि हामी देख्न सक्छौँ। पहिला राजा 4:32 जब यहाँ यसरी लेखेको छ, तिनले 3000 हितोपदेश रचे र सुलेमानले तिनका गीतहरूको सङ्ख्या 1005बाट थियो, 1005बाट थियो भनेर यहाँ लेखेको छ। अनि त्यहाँदेखि मेरो प्रिय, जब हामी पढ्छौँ पहिला राजा 32, सुलेमान राजाले 3000 उपदेशकहरू लेखे, तीमध्ये 800बाट हितोपदेशक सङ्कलन गरिएका छन्, जस्तो कि हामीले यहाँ पढिसकेका छौँ। अनि त्यहाँदेखि हामी अझै पढ्नेछौँ पहिला राजा 4:33, तिनले रुखहरूका जीवनको विषयमा अरू लेबनानका देवदारूहरूदेखि लिएर भित्तामा उम्रने हिस्पसम्मका वर्णन गरे। तिनले पशुहरू, पन्छीहरू, घस्रने जन्तुहरू र माछाहरूका विषयमा पनि सिकाए। यहाँ भनेको छ परमेश्वरले उहाँलाई यति ज्ञान र बुद्धि दिनुभएको थियो कि हितोपदेश लेखे, अनि तीमध्ये 800बाट हितोपदेश सङ्कलन गरिन्छ। अनि उनले 1005 गीतहरू लेखेका छ, जसमध्ये 5 श्रेष्ठ गीतहरू समावेश छ। संसारभरिका राजा रौजौटाहरू सुलेमानको बुद्धिका अमूल्य बहसहरू सुन्न आउँथे। परमेश्वरको सृष्टिद्वारा देखिने उहाँका बुद्धिमानपूर्ण चरित्रलाई सुलेमानले प्रकट गरेको थियो। परमेश्वरले प्रकट गरेको, सुलेमानले के गरेको थियो? परमेश्वरको बुद्धिलाई के गरेको थियो? प्रकट गरेको थियो। मेरो प्रिय, जानवर तथा रुखहरू र त्रिएक परमेश्वरले दर्शाउने त्यसका बारेमा ऊ बोल्दथ्यो। पहिला राजा 4:33 हामीले पढिसकेका थियौँ। हरेक कुराहरू जो परमेश्वरले सृष्टि गर्नुभएको थियो त्यसको सबै नामहरू र सबै कुराहरूले उल्लेख गर्नु सक्दथ्यो, त्यति बुद्धि उसको पासमा थियो भनेर बाइबलले बताउँछ। मेरो प्रिय, अनि फेरि हामी देख्छौँ परमेश्वरले सृष्टि गर्नुभएका हरेक थोकमा त्यसको प्रफुटीकरण छ। उदाहरणको निम्ति झुसुले किरामा 13 खण्डहरू हुन्छन्। यसले पाप र विद्रोहमा जन्मिएको मानिसको प्रतिनिधित्व गर्दछ। मानिसको निम्ति परमेश्वरको वास्तविक उद्देश्य उसले उहाँसँग सँगसँगै सारा संसारमा राज्य र अधिकार गरोस् भन्ने रहेको छ। मेरो प्रिय, परमेश्वरले हामीलाई उहाँको पुत्रको स्वरूपमा कसरी परिवर्तन गर्नुहुन्छ हामी यो झुसुले किराको रूपबाट देख्न सक्छौँ। यसले एउटा खोल बनाएर आफूलाई त्यसभित्र बन्द गर्दछ। यो बन्द र अँध्यारो ठाउँमा उसको स्वभाव रूप परिवर्तन हुन्छ। ठिक समयमा त्यसले आफ्नो शरीरबाट एक किसिमको तेजाब निकालेर यो खोलबाट प्वाल पार्छ र त्यसबाट एउटा सुन्दर वस्तु निस्कन्छ, त्यो चाहिँ हो पुतली। त्यस्तै किसिमबाट प्रभु हाम्रो जीवनमा काम गर्नुहुन्छ।
अनि यो जेल वा बन्द एक्लो अनुभवको बीचबाट परमेश्वरले हाम्रो स्वभाव परिवर्तन गर्दै येशूको सुन्दरताले भरिएको एउटा नयाँ वस्त्र तथा हृदय हामीलाई प्रदान गर्नुहुन्छ। हामीलाई साँच्चैको जेलमा रहिरहनु पर्ने आवश्यकता छैन, तर हामी जेलमा परेको जस्तै अनुभव गर्ने गरी प्रभुले हामीलाई एउटा घेराभित्र राख्नुहुन्छ। धर्मशास्त्रमा वर्णित परमेश्वरका महान जनहरू जस्तै युसुफ, यर्मिया, पावल आदिले वास्तवमै जेलमा समय बिताएका थिए। एउटा झुसिले किराको जीवन चक्रको उदाहरणबाट के हामी अब सुन्दर सत्यतालाई देख्न सक्ने भएका छौँ त? बुद्धिको आत्मा पवित्र आत्माको बत्तिस्मा भन्दा बेग्लै हो। पावलले पवित्र आत्माको बत्तिस्मा पाइसकेका एफिससका विश्वासीहरूलाई बुद्धिको आत्माको निम्ति प्रार्थना गर्न दिएको अर्थबाट यो देख्न सकिन्छ। एफिसी 1:17 उनी भन्छन्, हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाका पिताले तिमीलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। एफिसी 1:17 बुद्धिको आत्माको निम्ति हामीले पुकार गर्नुपर्छ। एफिसी 3:10 हामीले के देख्छौँ भने मण्डलीका प्राथमिक उद्देश्यहरूमध्ये एक परमेश्वरको बुद्धिमानी प्रकट गर्न। विश्वासीको नाताले हामीले यसरी प्रार्थना गर्नुपर्छ, प्रभु एउटा बुद्धिमान व्यक्ति हुन र कुशल जीवन जिउनका निम्ति मलाई बुद्धिको आत्माद्वारा अभिषेक गर्नुहोस्। मेरो प्रिय, जब हामी यो नेतृत्वको निम्ति बुद्धि वा सही विवेक अति आवश्यक छ। इस्राएली जनताका अगुवाहरूका रूपमा मोसाले यहोशूको नेतृत्वमा हस्तान्तरण जो हात राखेका थिए, उस समयमा यहोशूमा बुद्धिको आत्मा आओस् भनेर उहाँमाथि मोसाले हात राखेर प्रार्थना गरेका छन्। व्यवस्था 34:9 यसकारण हामी नेतृत्वको पक्तिमा हुँदाखेरि हामी प्रभुसित बुद्धिको आत्मा माग्नुपर्छ। यसरी हामी हाम्रो मण्डलीलाई स्वच्छ र ताजा भोजन उपलब्ध गराउँदै प्रभुले तिनीहरूका निम्ति तयार गर्नुभएको ठाउँमा हामी तिनीहरूलाई डोर्याउन सक्छौँ। मेरो प्रिय हो, नभएदेखि चाहिँ हामी अलिकति गडबड किन हुन्छ भनेदेखि धेरै कुराहरू बुद्धिमानीको कारण पनि गडबड हुन्छ। यहोशूलाई भए चाहिँ हात रखाइद्वारा बुद्धिको आत्मा प्राप्त गर्न सकिन्छ। धेरै वर्षसम्म मैले प्रभुसित प्रार्थना गरेको थिएँ, यसरी पुकार गरेको थिएँ कि मलाई ज्ञान दिनुहोस् र बुद्धिको आत्मा अभिषेक गर्नुहोस्। प्रभुले मलाई ज्ञान र बुद्धिको आत्माले अभिषेक गर्नुभयो। आज त्यही ज्ञान अनि त्यही बुद्धिको आत्माले तपाईँहरूलाई पनि प्रभुले अभिषेक गर्नुहुनेछ। यस कारणले मेरो प्रिय, आज सुलेमानले यस कारण पाप गर्यो। उसित बुद्धिको आत्मा मात्रै थियो, उसित पवित्र आत्माको अगुवाई अनि यीशु मसीह त्यतिखेर सुलेमानको पाप धुनुलाई, सुलेमानको अपराध धुनुलाई, अधर्म धुनुलाई, सुलेमानको पापको मजदुरी अनि उसको व्यभिचारको मजदुरी क्षमा गर्नुलाई यीशु मसीह आउनुभएको थिएन। तर अहिले चाहिँ हामी सुलेमान भन्दा पनि धेरै नै अनुग्रहको आत्माले हामीलाई धेरै नै ठुलो अवधिमा राखेको छ, जो चाहिँ हामी अनुग्रहको समय जिउँछौँ। अनि त्यहाँदेखि त्यो यीशु मसीहले बगाउनु भएको रगत अनि अमूल्य रगत चाहिँ हाम्रो हरेक पाप अपराध अधर्मलाई हामीलाई पार गरेर हामीलाई परमेश्वरले आफ्नो राज्यमा सिधै प्रवेश गर्ने अनि हाम्रो पाप क्षमा गर्ने, हाम्रो मन कायल गर्ने अनि हाम्रो बुद्धिको आत्माको साथसाथ हामीलाई परमेश्वरले पवित्र आत्मा, कायल गर्ने आत्मा, सल्लाहकारको आत्मा, सबै कुरा
परमेश्वरले दिनुभएको छ। यस कारणले हामीले पवित्र आत्माको नयाँ जन्मको साथसाथ, पवित्र आत्माको बत्तिस्माको साथसाथ, आगोको बत्तिस्माको साथसाथ हामीलाई सातै आत्माको सेभेन स्पिरिटको हामीलाई आत्मा पनि चाहिन्छ, जो चाहिँ परमेश्वरले आफ्नो सेवकाईको निम्ति, आफ्नो लोगोको निम्ति आफूले परमेश्वरले तयार गर्नुभएको छ। हामीले मेरो प्रिय, हामीले सात आत्माद्वारा पहिला परमेश्वरको आत्मा अनि दूसरा बुद्धिको आत्मा हामीले देख्यौँ। अब हामी अर्को भागमा हामी परमेश्वरको जो परमेश्वरले राख्नु भएको अरू तीसरा चौथा हामी समझको आत्मा अनि सल्लाहको आत्मा अनि सामर्थ बलको आत्मा, ज्ञानको आत्मा, प्रभुको भएको आत्मालाई हामी देख्नेछौँ। किनभने यो टिचिङ चाहिँ मेरो प्रिय, जो मैले यति टिचिङ तपाईँलाई सर्टकटमा भनेको टिचिङ, यो चाहिँ कमसेकम बुद्धिको टिचिङ चाहिँ कमसेकम हामीलाई 2 दिन चाहिँ लाग्छ, कमसेकम 16 घन्टा लाग्छ। 16 घन्टाको टिचिङ चाहिँ मैले तपाईँलाई 1 घन्टाको भित्रमा बताइदिएको छु। अनि त्यहाँदेखि 1 घन्टाको भित्र पनि यसै गरी बताइदिएको छु कि तपाईँहरूको जीवनमा, शून्य श्रोतागणको जीवनमा पवित्र आत्माले, परमेश्वरले आफ्नो सातै आत्माले तपाईँलाई परिपूर्ण गरेका हुन्। यीशु मसीहको नाममा आमेन।